26 गते शुक्रबारका दिन आज यस पूर्ववन झाँक्री तान्त्रिक झारफुक संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको अगुवाईमा हुन गइरहेको यो कार्यक्रमको लागि यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई भित्र आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम सबैजना भित्र आएर आसन ग्रहण गरिदिनु होला। यो पूर्ववन झाँक्री तान्त्रिक झारफुक संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल एउटा सामाजिक संस्था हो, हजुरलाई थाहा भएको कुरा हो। यसबाट यहाँ रहनुभएका आदरणीय श्री गुरु गोविन्द ढुङ्गानाज्यू को सानिध्यमा आउने व्यक्तिहरू सबैजना लाभान्वित भएको हामीले महसुस गरेका छौं, जुन कुरा सत्य पनि हो। यहाँ सबै समस्याहरूको समाधान उहाँले एउटा तार्किक सबै कुराको समाधान एउटा राम्रो पक्षले उहाँले गरिदिनु भएको छ, सबैको उद्धार गरिदिनु भएको छ, सबै कुरा हामीलाई थाहा छ। अब आजको कार्यक्रमप्रति जाँदैछु। आसन ग्रहणको कार्यक्रम राखेका छौं। सर्वप्रथम आसन ग्रहणको लागि उहाँ नै श्री गोविन्द ढुङ्गानाज्यूलाई आफ्नो आसनमा यथास्थानमा आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। त्यस्तै गुरु गोविन्द कुसुम लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। त्यस्तै सानो माताज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। तथा अब अरू व्यक्तिहरू यस संस्थासँग आबद्धता राख्नुभएका पाल्नुभएका व्यक्तिहरू सदस्यज्यूहरू सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब सभापतिज्यूको अनुमतिले म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सभाज्यू कार्यक्रम सञ्चालकलाई अनुमति दिनु होला। धन्यवाद। अब कार्यक्रम उद्घाटन भइसकेपछि गुरुहरूले अब राम्रो कुरालाई आमन्त्रण गरिसक्नु भएको छ। अब कार्यक्रम विधिवत रूपमा सुरुवात पनि भइसकेको छ। अब बत्ती 500 बत्तीवाला त्यो पनि भइसकेको छ। अब परिचय पत्र वितरण र सञ्चालक समितिको चयन दुईटा कार्यक्रम रहेको छ। अब सर्वप्रथम हामी प्रमाणपत्र वितरणको कार्यक्रमपट्टि अगाडि लाग्दैछौँ। प्रमाणपत्र वितरणको लागि आदरणीय श्री गुरु गोविन्द ढुङ्गानाज्यूको लागि सबभन्दा पहिला सानो माताज्यूले प्रमाणपत्र प्रदान गरेर खादा उडाई सहन गरिदिनु हुनलाई अनुरोध गर्दछु। सबभन्दा पहिला खादा उडाउने प्रोग्राम छ। प्रमाणपत्र धन्यवाद माताज्यू। त्यस्तै गुरु कुसुम लामालाई पनि माला उडाई माला लगाइदिएर खादा उडाइदिन टीका लगाएको छैन टीका पछि गुरुलाई पहिले लगाइदिन्छ अनि गुरुले पछि लगाइदिन्छ तिमीले लगाइदेऊ।
हाँ? धन्यवाद। त्यस्तै गुरु कुसुम लामाज्यूलाई पनि माताजीबाट त्यो सादा उडाइदिनु होला, त्यस्तै माला पनि लगाइदिनु होला। पहिला स्वास्थ्यलाई टिका पहिले सिना टिकमा लिएका यो लिस्ट चाहिँ नि हाम्रो के भयो हस्, धन्यवाद। पहिले सिना टिको हेर्ला अब पहिले टिका लाउनु पर्यो। 14 देखि हस्, धन्यवाद। खाजा र माला ग्रहण गरिदिनु होला, आइदिनेहरूलाई अनुरोध गर्दछु। उहाँहरूको नाममा बोलाउन गइरहेको छु। सबभन्दा पहिला सुजित कुमार महर्जन। सुजित कुमार महर्जन उपाध्यक्ष, उहाँलाई टिका लगाई खाजा र मालाले सुशोभित गरिदिनु हुन गुरुबाट अनुरोध गर्दछु। सुजित कुमार महर्जन उपाध्यक्ष। यहाँदेखि लाइनमा राख्छु ल। धन्यवाद उपाध्यक्षज्यू सुजित कुमार महर्जन। कृपया टाढा नगइदिनु होला, नजिकै लाइनमा बस्दिनु होला। अब कोषाध्यक्षज्यू दिलकुमार साई। एकजनाले खाता दिने खाता कोषाध्यक्ष दिलकुमार साईज्यूलाई सहकोषाध्यक्ष श्री हिरा खड्गीज्यू। हिरा खड्गीज्यू। सुमनजी आउनु होला, सुमन महर्जन सचिवज्यू। सर मिलेन सर हो त्यहाँ यहाँ यता चाहिँ सम्मान गर्न अनि तपाईँ चाहिँ त्यो त यस्तो छट केजी गर्नु भने एकदम क्लियर आउँछ है। हो त्यस्तै अब सम्मान पनि त्यही तरिकाले गरौँ। धन्यवाद हिरा खड्गीज्यू। सुमन महर्जन सचिवज्यू। पुजारी अब देवेन्द्र महर्जन सहसचिवज्यू।
भाइ त अन्त कुछ छ हामीलाई मधु श्रेष्ठजी आइदिनु होला सदस्य मधु श्रेष्ठ सदस्य मधु श्रेष्ठ मधु श्रेष्ठ उहाँ आउँदै हुनुहुन्छ होला श्याम खड्गीज्यू सदस्य श्याम खड्गीज्यू श्याम खड्गीज्यू अब श्रीराम पन्तज्यू सदस्य श्रीराम पन्त उहाँ पनि आउँदै हुनुहुन्छ कार्यव्यस्तताको कारणले गर्दा सल्लाहकार पुष्पा तामाङ सल्लाहकार ध्रुव खनाल सदस्य म आफै श्रीराम पन्तज्यू श्रीराम पन्तज्यू अम्बाबाई हुनुहुन्छ आउँदै हुनुहुन्छ उहाँ अब कार्यसमितिलाई यी सबै वितरण गर्ने कार्यक्रम भइसकेको छ। अब बनाउनु भएको छ र उहाँहरूलाई पनि हामीले सदस्यता प्रमाणपत्र वितरणको कार्यक्रम राखेका छौं। कृपया अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। श्री उहाँले सेवा गर्दै आउनुभएको छ, सेवा गर्ने अझ अगाडि बढ्ने गर्नुभएको छ। इन्द्र कुमारी पौडेलज्यू मायादेवी तामाङज्यू माता मायादेवी तामाङज्यू त्यस्तै अब यो कार्यक्रमपछि सदस्यज्यूहरूलाई प्रमाणपत्र तथा सदस्यता प्रमाणपत्र तथा परिचय पत्र प्रमाणपत्र वितरण कार्यक्रम अगाडि बढाउँदैछौँ। कृपया अगाडि आइदिनु होला। शोभा राई त्यस्तै राजकुमार लामा, शोभा राई, राजकुमार लामा, काजीमान राई, लक्ष्मण खड्गी,
लक्ष्मण खड्गीज्यू, लक्ष्मण खड्गी, सुकुमाया लामा, सुकुमाया लामा, अमृत प्रसाद श्रेष्ठ, अमृत प्रसाद श्रेष्ठ, राममाया तामाङ, राममाया तामाङ, कृष्ण कुमारी साई, उमेश पाण्डे, राजकुमार साई, उमेश पाण्डेज्यू, अब राजकुमार साईज्यू, सबिन खड्गीज्यू, उमेश पाण्डेज्यू, अगाडि आइदिनु होला। जुन नाम आउँछ त्यही हिसाबको भनिदिन्छ। खड्गीज्यू, समितिको सबैलाई धेरै धन्यवाद। सरोज खड्गीज्यू, शिवराम पण्डितज्यू, शिवराम पण्डित, निरोज साई, राजकुमार लामा, राजकुमार लामाज्यू, सुमित्रा तामाङ, सुमित्रा तामाङ, उहाँको आफ्नो दिदीलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। नारायण श्रेष्ठ, नारायण श्रेष्ठ, रामगोपाल थापा, रामगोपाल थापाज्यू, राधिका घले, पूजन थापा, पूजन थापाज्यू, तालीलाई कन्डिसन नगरिदिनु होला। शेखर बिडारी, शेखर बिडारीज्यू, बिडारीजी, ठुलो कान्छा तामाङ, ठुलो कान्छा तामाङ, रामदाई मल्ल
सदस्यता प्रमाणपत्र वितरण, परिचय पत्र वितरण को कार्यक्रम भइरहेको छ। ठुलो कान्छा तामाङज्यू सायद आउनुभएको छैन कार्यव्यस्तताको कारणले गर्दा। चन्द्रबहादुर लामा, तीर्थबहादुर बस्नेज्यू, सुन्यो यता नै आएको खड्कीज्यू उहाँ आउनुभएको छ। लक्ष्मण खड्कीज्यू, सदस्य श्री लक्ष्मण खड्कीज्यू, कार्यक्रम भइरहेको छ। एकछिन भित्र आइदिनु होला, ग्रहण गरिकन उहाँलाई दिइदिनु होला अनुरोध गर्दछु। शोभा राई, शोभा राईको उसमा सानुबाबु आएर गर्नुभएको छ। खादा र माला लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। राजेन्द्र महर्जनज्यू, राजेन्द्र महर्जन, सबिन अधिकारीज्यू, देवकी थापाज्यू, देवकी थापाज्यू, अन्जु थापाज्यू, उता जानुहोस्। एकदम फास्ट ध्यान गर्नुपर्छ, तान्त्रिक कार्यक्रम गर्नुपर्छ। यो जुरल दायाँ साइडमा बसिदिनुहोस् न, उताबाट यता फर्किनुहोस् न। उताबाट भएकै छैन नि, कहाँ हुनु, उताबाट यता फर्केर बसिदिनुहोस् क्या। दुवैजना यता फर्किदिनुहोस् क्या। अगाडि फर्किनु कार्यक्रम सम्पन्न भयो, कार्यक्रम सञ्चालन भइरहेको छ। अब यही कार्यक्रम सञ्चालनको सिलसिलामा यो अब तान्त्रिक सम्बन्धी कार्यक्रम भएको हुनाले गर्दा तान्त्रिक सम्बन्धी झाँकी प्रदर्शन हुने कार्यक्रम भएको छ र त्यसको लागि तयारी हुँदैछ। कृपया एकैछिन प्रतीक्षा गर्नुहोला। त्यसपछि कार्यक्रम समापन भएपछि चियापान कार्यक्रम आज राखिएको छ। तामाङजी आइपुग्नु भएको छ। के दिन्छ त होइन बिग्रिँदैन, तपाईँ हजुर नजिक हुनुहुन्छ।
मैले गरेर काम मिलाएर गरेँ के बिग्रिन्थ्यो त बिग्रिन्थ्यो नि त लामा दुईसँग खातासँग त आएन अरू सामानले के हो त्यही भएर ए मैले खाता सामान आएन होइन मैले गाउँघर त फली लाउन जाँदा यस्तो बिजोग दुईजना व्यक्तिहरू थपिनु भएको छ उहाँहरूलाई खादा ओडाई माला लगाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु त्यसको लागि श्री रोशन पौडेलज्यू अगाडि आइदिनु होला रेसु लामाज्यू कार्यक्रममा केही रौनकता प्रदर्शन गर्नको लागि झाँकी प्रदर्शन कार्यक्रम भइरहेको छ त्यसको लागि तयारी हुँदै हुनुहुन्छ एकैछिन प्रतीक्षा गर्नुहोला हाम्रो प्रतीक्षाको घडी सकिएको छ अब झाँकी प्रदर्शनको लागि आउँदै हुनुहुन्छ पनि एउटा आऊ तिमीले गुरुङ बस्न है है बाबु सम्मान ग्रहण गरिदिनु होला निशा ढुङ्गाना यहाँ आएर ओए सोल्टीले माता त हुनु पर्यो साथमा माता आमा नभइकन यसो राम्रो हुनु ए उहाँहरूलाई चाहिँ पहिला त हाम्रो जुन छ नि सिस्टम छ नि त्यो मजाले भागेर पुकार गरेर अलि हल्का आवाज गरेर होइन टक्क है त्यो त भागेर टक्क हामीले चाहिँ माइकमा सुन्न पाइबस् नि त हामी यस्तो कृति सुना बत्ती भन्नु भयो धरा मनु लोकमा सुना बत्ती होइन दीर्घा दीर्घन भएपछि देव पित्र गङ्गा तरनु हुन्छ श्री मातालाई जय हुनु पर्छ श्री पण्डित गुरुलाई पनि जय हुनु पर्छ बाला धामी बाला डाङ्ग्रेलाई पनि साई शीतल रचे ओम रचे ओम रचे ओम रचे ओम सत्य श्री चन्नी महाचन्नी गिरी चन्नी बिले चन्नी बेका पुण्यमा साया शीतल हुनु पर्छ मेरो लागि मनु बज्नु कठै गरा रोग ध्याग आयो भन्छ अब कठै गरा
राजा भन्ने मै हुँ बागे छोरी चढ्दै बोल्दै आउने मै हुँ बाला हो मलाई केको लागि निम्तो दिनु भयो शुभ दिनु भयो भन बाला हो। अब यहाँ चाहिँ हामीले शास्त्रीय कार्यक्रम भइरहेको थियो। अब यहाँ अब हामीलाई के कमी कमजोरी काहीँ के भयो भने त हामीले के त्यसो भ्रमण भन्दै भएर बोलाएको हो। अब यसमा राम्रोसँग माथि गर्नु पऱ्यो, माथि गर्नु पऱ्यो, राम्रो गर्नुपर्छ। हाम्रो त्यो धर्म संस्कृति अब धेरै मासिँदै गइरहेको छ, त्यो मिलाप हुँदै गइरहेको छ। हामीले मास्नु भएन, जोगाउनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ बोलाएको हो। अब चाहिँ हाम्रो चाहिँ किन त्यो धर्म संस्कृति धेरै मासियो। अब कसरी पनि अब हाम्रो अब यो 6 महिना माथि भइसक्यो त लकडाउन भएर तपाईँको दोकानमा खोलेको, त्यसले खोल्नु पऱ्यो, हामीले खोल्नु पऱ्यो। सरकारले त सुन्दैन, ढोक खोल भन्दा पनि खोल्दैन। अब हामीले चाहिँ अब कति घरमा त्यो बत्ती बाल्ने, अब हामी चाहिँ गएर हामीले कसरी गएर बत्ती त्यो बत्ती बाल्न पायो भने हामी राम्रो हुन्थ्यो, रक्षा हुन्थ्यो, हाम्रो सबै कुराहरू पुरा हुन्थ्यो कि भनेर हामी चाहिँ यो बाला हो त्यही भएर हामी यो गरेको। गएको थियो बाला हो, हिजो गएको थियो हत्तो मत्तो गरेर गयो बाला हो। हत्तो मत्तो केही नभइकन थाहा नदिकन गयो बाला हो। हेर बाला हो विवाहहरूलाई हिजो गएर त्यहाँ अरू मान्छेहरू गेट खोलेर भित्र छिर्ने जस्तो सबैजना गए बाला हो। शिवहरू छिर्न खोज्दाखेरि केले बाधना गर्यो त बाला हो। हेर बाला हो कहिले पनि देव देवाउँसी राखेपछि घरको कुलकुलेर बाहिरका देवी उत्तरहरू भोलाइ डाकी गरेपछि बाला हो राम्रो स्याहार सुसार मानमनिता गरेर बस्नुपर्छ बाला हो। अब सबै हामीले मानमनिता गरेका छौँ। हे बाला हो हाम्रो हिजो यहाँबाट हामी गयौँ बाला हो। हाम्रो साथमा दियो थिएन, कलश थिएन बाला हो। सबै हाम्रो थियो, कलश पनि थियो, दियो पनि थियो, सबै कुरा थियो। हामी सबै अर्काको घरमा गयो बाला हो। तर हामी सबै कुरो लिएर हामी गयौँ। तर हामीले भित्रमा चाहिँ धेरै प्रदर्शन गरेको, तर हिजो मात्रै हामीले चाहिँ यसै गरी भित्रमा राम्रो हुन्छ, पाइनौँ स्वस्थ हुन्छ, अगाडि बढ्छ बाला हो। म एक भन्दछु, कसैले केही भन्यो भने हाम्रो शास्त्र हाम्रो बाउ बाजेले बनाएको पुस्तौँ कहिले नभेटौँ है दाजुभाइ। अनि म हाँसिराख्नु गर्छु बाला। यसै गरी जे भए पनि बागेश्वरी हो, म देवी हुँ। म पाठ गर्ने देवीसँग खेलेर हिँड्छु, पाठ गर्ने देवीसँग खेलेर हिँड्छु। म सारा संसार देवीसँग खेलेर हिँड्छु। म शब्दा हुँ, म खेल्था छु बाला हुनुहुन्थ्यो। मलाई 16 बत्ती देऊ त म बिदा जान्छु, दशकले जोडिदिन्छु। कोटी छ, शुभ हुनेछ, राम्रो हुनेछ, कल्याण बढ्नेछ है बाला। छोरो भेडी सिङ्गे धुप पाडे धुप काटे बत्ती मलाई 16 बत्ती मात्रै देऊ बाला। म 16 बत्तीमा खुसी हुँ। 16 बत्ती देऊ त सुमन 16 बत्तीले अन्तरभरि खायो भने नि वायु बरुको उतार्ने काम गरौँ, नदबाउँ कसैले पनि। 108 भारी खाए 108 भारीमा हालेर पाको गरौँ। 9 जय होस्। श्रीमाताहरूले पनि हेर्नु, श्रीमाताहरूले पनि नदबाउनु। अरे तपाईँको धन्यवाद हुनेछ, हुनुपर्छ। तपाईँले महान सोध्ने छ। आज हो आठ सिङ्गो मात्रै मलाई 16 बत्ती ल्याऊ।
सोह्रपति हामीले 16 बत्ती होइन हाम्रो दीर्घा 16 दीर्घा दिनुहोस् 16 हाम्रो भाषाले बत्ती भन्छन् तर हाम्रो पानी म अलि लामो भयो क्या आजकल गर्दाखेरि लामो भयो हाम्रो छ छिमेकी सदस्य हुनु उहाँ एकदम लागि पर्ने जे काममा उहाँ पीडित हुनुलाई लागि हुनुहुन्छ हामीले गरेको सबै कुराहरूमा हामी सँगै लागि पर्नुहोस् त्यसै हामीसँग सम्मान गर्न पाइयोस् है नमस्कार। यस्तै सम्मानकै सिलसिलामा केशव बस्नेतज्यू अगाडि आइदिनु होला। केशव बस्नेतज्यू अर्जुन मगरज्यू अगाडि मात्रै देख्ने हो ड्राइभरले हो त नि बोला उता यता क्यामेरातिर गर्दा फर्क भोलि त गाडी त क्यामेरा यस्तै अब कार्यक्रम सिलसिलामा यहाँ झाँकी प्रदर्शन गर्नुहुने लामा गुरुहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। सम्मान ग्रहण गर्नको लागि अगाडि पालिदिनु हुन श्री सुनबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गुरु साना कान्छा तामाङज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
टिका लगाइदिनु भएन कि टिका लगाउँदा गुरु टिका लगाउँदा टिका लाउँछ टिका लाउनु लाउने लाउँछ अहिले नलाउँ पछि लाउँ त्यही भएर बस्ने साठी भाइ बिनरहरूमा यहाँ के छ त खाता खाता यता खाँदा त्यही छैन त्यहाँ छ त्यहाँ छ केशव बस्नेज्यू के सब बसी सम्मान पत्र यता एकचोटि सर फर्किनु त यता यता अनि चामलजी पनिर मनिल तामाङ राजेश तामाङ बेलामा पक्का हाल्नु त भाडा हाल्नुपर्छ राज तामाङ अब यसो बोलाउने आइहाल्नुपर्छ सर है हामीले भाडा पाउनुपर्छ भाडा बोलाएर हाल्नुपर्छ भनेपछि है है याद पाएछ आइहाल्नुपर्छ है त्यसपछि ए त्यहाँ आयो आइहाल्ने है धेरै मान्नु अब हामी आजको कार्यक्रमको औपचारिक समापनतर्फ गइरहेका छौँ त्यसो सुख बिहा उता भइसक्यो कति तनाव परेको कृपया एकैछिन ध्यान दिइदिनु होला आज हामी जुन स्थानमा छौँ सबै गुरुको कृपाले गर्दाखेरि भएका छौँ हामी जति पनि जनाहरू जोडिएका छौँ गुरुकै कृपाले गर्दा नै भएको हौँ त्यस कारणले गर्दा उहाँलाई सानो सम्मान हामीले एउटा सम्मान पत्र दिन चाहेका छौँ सम्मान पत्र म पढ्न गइरहेको छु गुरु श्री गोविन्द ढुङ्गानाज्यू यस संस्थाको कार्यक्षेत्र अन्तर्गत तपाईँले देखाउनु भएको पद प्रदर्शन तथा असल समाज निर्माणका लागि खेल्नु भएको भूमिकाप्रति उच्च सम्मानका साथ यस पूर्व वन झाँक्री तान्त्रिक झारफुक संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले तपाईँले यो प्रशंसा पत्र प्रदान गरेको छ यसरी नै सम्पूर्ण हामीहरूले भोलिका दिनमा हजुरको हामी प्रति हजुरको कृपा दृष्टि बनिरहोस् त्यो सम्मानको लागि म श्री धन्यवाद अब माताजीबाट खोलेर निकाल्ने धन्यवाद नमस्कार गर्दाखेरि हामीले धेरै बाधा पर्छमा परिरहेको छ अब हामीले यो नेक्स्ट महिनामा त हाम्रो अब किन भन्दा हाम्रो मन्दिर त नखोलिनु हुन्छ किन भन्दा अहिले शुक्ल खण्ड छन् हामीले देवता पूजा पाठ गरेर हामीले मान्यता हुँदैन र नेक्स्ट महिनाबाट चाहिँ हामीले माघबाट चाहिँ हामीले 1 गतेबाट चाहिँ हाम्रो प्रत्येक ढोका खोलिदियो हुन्थ्यो भने हामीलाई धेरै ठुलो आशा छ हामीलाई खोलिदियोस् पनि किन भन्दा प्रधानमन्त्रीहरू राजा जस्तो मान्छे चाहिँ देवता पूजा गर्न पाउने र हामी जनताहरू पूजा गर्न नपाउने आफ्नो घरमा मात्रै धुप कति बाल्ने कति खरानी मात्रै उडाउने हामीले बाहिर मन्दिर मठमन्दिर गरेर हामी धुपबत्ती बालेर खरानी उडाएर हामीले चाहिँ सबैको मुख उज्यालो पार्न पाए हुन्थ्यो भन्ने हाम्रो ठुलो एउटा आर्जना थियो र हामीले हिजो चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रममा एउटा मेला भेला पनि राखेका थियौँ हामीले झाँकी प्रदर्शन समेत हामीले राखेका थियौँ त्यो हाम्रो सफल भयो राम्रो भयो अब धेरै दिनसम्म हामीले त्यो प्रदर्शन गरेका थियौँ तर हाम्रो गेट खोल्न सकिरहेको थिएन तर एकछिन भने पनि हामीले हिजो प्रदर्शन धेरै गऱ्यौँ प्रदर्शन गर्दाखेरि हाम्रो एकछिन भने पनि हाम्रो पशुपति ढोका खुल्यो हामीले भित्रबाट बाहिर यसो हामीले बाहिरबाट हेरे पनि हामीले एकचोटि ताला मात्रै खोलिएको थियो त्यो पनि हामीलाई ठुलो गौरव लागेको छ
किनभने यो त पहिला हामी धेरै प्रदर्शन गऱ्यौँ, धेरै आन्दोलन गऱ्यौँ, तर धेरै दीप जलान गऱ्यौँ, तर खोल्न सकेको थिएन। तर हिजो चाहिँ हाम्रो एक सानो समस्याले गर्दाखेरि हामीले चाहिँ धेरै आन्दोलन गरेको कारणले गर्दा हामीले चाहिँ त्यो ढोका हामीले खोल्यौँ र हामीले उनीहरू सब हामीले दीप जलान गऱ्यौँ, राम्रोसँग गऱ्यौँ, आयौँ र हामीले झाँकी प्रदर्शन गऱ्यौँ। अब फेरि हामी आउँदो दिनमा हामी 29 तारिक हाम्रो 29 गते हाम्रो चाहिँ तपाईँको शून्य जलमा हाम्रो चाहिँ यो कार्यक्रम धामी झाँकी सङ्घको हाम्रो कार्यक्रम छ। झाँकी सहित मैले फेरि लानेछु र हामीले हिजो पनि तपाईँको हाम्रो 30-35 हामी लिएर गएको थियौँ। अब त्योभन्दा हामी बेसी हामी धामीहरू, झाँक्रीहरू, तपाईँको देवमाताहरू, हाम्रो लामाहरू, पण्डितहरूलाई हामी लगेर हामीले उत्थान गरेर हामीले उनीहरू चाहिँ हामी ठाउँमा राख्नेछौँ र हामीलाई केन्द्रीय सरकारबाट पनि हामीलाई एउटा केही राहत आउने भएको छ। हामीले यही राहतको लागि म अहिले लडिरहेको छु। यो राहत हामीले पाउनु पर्ने हामीले 100% ग्यारेन्टी भएको छ। हामीले कहीँ एउटा स्थान दिने भन्ने कुरो छ हामीलाई। अब यो कुरोमा चाहिँ हामीले धेरै माथि जानुपर्ने छ। हामी सङ्घर्ष नगर्यो भने हामी यो पनि पाउँदैनौँ। हामीले आफ्नो संस्कृति पनि गुमाउनु पर्ने अवस्था भइदिएको छु। मैले हजुरहरू मसँग लागि पर्नुहोस्, अब मसँग साथ दिनुहोस्। म हजुरलाई मैले जानेसम्म म हजुरलाई माथि पुर्याउँछु। हजुरले मलाई साथ दिनुभयो भने म हजुरको साथ पनि मैले लिनुपर्छ, मेरो साथ हजुर लिनुपर्ने हुन्छ। त्यो साथमा हामी साथ कहाँमा हैसैमा हैसै गरेर हामी माथि बढ्यौँ भने हाम्रो यो संस्थालाई हामी माथि बनाउँछौँ र हाम्रो धार्मिक संस्थाहरू चाहिँ हामीले राम्रो माथि बनाउँछौँ। र हाम्रो के छ भने हाम्रो परम्परा मौलिक चिजहरू हामीले मास्नु भएन। जस्तै अब कुटो, कोदालो, तराजु, अब हामीले विभिन्न तालचाहरू यस्तोहरू हामीले सङ्ग्रहालयहरू हामीले बनाएर राख्ने भन्ने हामीले एउटा उद्देश्य छ हाम्रो। यो पनि म राख्न तयार छु। अब तर हामीले हजुरले हामीले साथ दिनुभयो भने म केही दिनभित्रमै गरेर देखाउनेमा छु। यति भन्दै म अब यहाँ पाल्नुहुने सम्पूर्ण मेरा दर्शक साथीभाइ, दिदीबहिनी, दाजुभाइ, माता, दिदी, आमा, सबै हामी मिडिया कार्यकर्मीहरू सबै लगायत गाउँले छर छिमेक दिदीबहिनीहरू नमस्कार भन्दै म यहाँ उजेर पर्न चाहन्छु। धन्यवाद। यस्तो कारणले गर्दा ढिलो आउनुभयो। ठिक छ, यसमा उहाँलाई सम्मान कार्यक्रम गर्न तयार छु। यस्तै रविन्द्र खड्कीज्यू सम्मान ग्रहणको लागि आइदिनु होला। रविन्द्र खड्कीज्यू रविन्द्र खड्कीज्यू सम्मान ग्रहणको लागि दीपक लामाज्यू। दीपक लामाज्यू हामी अलिकति हाम्रो यहाँ अब प्रसाद ग्रहणको लागि हामी चियापान प्रसाद कार्यक्रम सँगसँगै हामी यो कार्यक्रमलाई हामी यसलाई आज हामी यही सही विसर्जन गर्न चाहन्छौँ। अब हजुरहरूलाई फेरि हामीले फेरि अब यसमा फेरि हाम्रो 29 गते हाम्रो फेरि भेला हुनेछ हाम्रो शून्य जलमा। हाम्रो सांस्कृतिक संरक्षणको लागि हामीले हजुरलाई फेरि अब निमन्त्रण गर्नेछौँ। हजुरहरू पाल्नु होला। हजुर साथ दिनलाई हजुरहरू अघि बढ्नु होला। म यसमा हजुर पछि हैसैमा हैसै गर्दै हामी अघि बढ्नेछौँ। अब हाम्रो कार्यक्रम यही सम्पन्न हुँदैछ। अब हजुरले के एउटा म के भन्न चाहन्छु भने मैले एउटा एनजिओ संस्थाबाट हजुर मैले एउटा सानो संस्था खोलेको छु। यो संस्था मैले 2 वर्ष गरी हुन लाग्यो। तपाईँको मैले अनाथ बाल बच्चाहरूलाई मैले खाना खुवाउने र अनाथ बच्चाहरूलाई मैले हेर्ने गरिरहेको छु। यो पनि अब पहिला मेरो अलिकति बाहिर छ त्यो चाहिँ। अब म अहिले काठमाडौँ भ्यालीमै म सार्ने प्रयासमा छु। मैले इच्छुक हुनुहुन्छ भने त्यसमा सहभागी हुन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
मैले कोही बच्चाहरूलाई पनि उसको बाबामा नभएको पीडित भएको अब उसलाई चाहिँ मैले हेरचाह गरेँ 2 वर्ष ठ्याक्कै भयो मैले चाहिँ अहिले कसैसँग सहयोग लिएको छैन मैले आफ्नै दक्षताले मैले उहाँलाई बालबच्चालाई खाना लाउन पढाउन लेखाउन सबै मैले गरिरहेको छु मैले 20 दिन 22 जना बच्चाहरू छन् मेरो अन्डरमा मैले उहाँलाई हेरविचार गरिरहेको छु अब म चाहिँ अलिक टाढा भएको कारणले गर्दाखेरि उहाँलाई मैले रेखदेख गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि मैले कोही कार्यकर्ताहरू राखेको छु उहाँहरूले राम्रोसँग हेरविचार नगरेको कारणले गर्दा मैले आफ्नै एरियामा म राख्न सार्न चाहन्छु अब मैले अब घरहरू ठिक गरिरहेको छु मैले त्यसमा भइसकेपछि हजुरहरूको मलाई साथ चाहिन्छ हजुरले त्यसमा इच्छुक हुनुहुन्छ भने कोही दान दक्षिणा गर्न र उहाँलाई बच्चाहरूलाई के अनाथ बच्चाहरूलाई के सहयोग गर्न चाहनुहुन्छ भने हजुर सम्पर्क गर्नुहोला यति भन्दै म आजको यो कार्यक्रमलाई यहीँ पेश गर्छु धन्यवाद।